लामो समय तपाईँ मूलधारका मिडियामा काम गर्नुभयो, त्यसपछि चटक्क त्यहाँ छाडेर अन्तर्राष्ट्रिय समाचार संस्था एएफपी डिपिएमा काम गर्नुभयो। तपाईँ मिस गर्नुहुन्छ मूलधारका मिडियाको न्युज रुम? अब केही हदसम्म मिस गर्छु म है, किनभने त्यहाँ काम गर्दाखेरिको एउटा जुन डे टु डे हामी धेरै इङ्गेज हुन्थ्यौँ होइन, धेरै सम्पर्कहरू पनि हुन्थ्यो, धेरैसँग भेटघाट हुन्थ्यो र मान्छेहरूले चिन्थे पनि। तर मैले अब लामो समय अन्तर्राष्ट्रिय मिडियामा गरेँ, अन्तर्राष्ट्रिय मिडियामा गरे पनि नेपालमै गरे पनि मैले नेपालकै स्टोरी गरिरहेको छु होइन, त्यसले गर्दाखेरि यहीँको विषयहरू यहीँको बारेमा अन्तर्राष्ट्रिय मिडियामा लेख्ने भएकोले गर्दाखेरि मलाई त्यस्तो एकदमै त्योबाट म पृथक भएको अलग भएको बाहिर गएको फिल हुँदैन। तर कहिलेकाहीँ त्यो न्युज रुमभित्रको डिस्कसनहरू छलफलहरू र एउटाले अर्काको कन्ट्याक्टहरू सेयर गर्ने स्रोतहरू सेयर गर्ने होइन त्यो चाहिँ म अहिले पनि मिस गर्छु। तपाईँले मिस गर्नुहुन्छ अङ्ग्रेजी दैनिक, दुईवटा दैनिकमा काम गर्नुभयो लामो समय। कस्तो हुन्छ भने त्यो दैनिक रिपोर्टिङमा दौडिँदा दौडिँदा होइन हाम्रो आफ्नो धेरै जस्तो समय नै त्यही हुन्थ्यो, अहिले चाहिँ अब अलिकति आफू सेलेक्टिभ भएर काम गर्ने र फेरि त्यो हुँदाखेरि फेरि एउटा अर्को चाहिँ टु डु लिस्टमा के हुँदो रहेछ भने के आइरहेछ भनेर पढ्ने चाहिँ उत्तिकै हुन्छ होइन, उत्तिकै न्युज रुममा के अरे भनौँ न न्युज पेपरले अथवा अनलाइनले लेखेका चिजहरू फलो गर्ने। कहिलेकाहीँ यस्तो लाग्छ कि अहिले त यति धेरै इन्फर्मेसनको यो बाढी छ, कुन कुरा हो होइन भनेर छुट्याउन पनि आफू पर्गेल्न छ, आफू पर्गेल्ने पर्गेल्नुपर्ने आफूले थाहा के अरे त्यसलाई जज गर्नुपर्ने बेला आएको छ। न्युज रुमको भ्यालु त पक्कै रहन्छ किनभने त्यहाँ हुने डिस्कसन कुनै पनि पेपरले कुनै पनि न्युज मिडियाले मिडिया आउटलेटले कन्टेन्ट पब्लिकमा पुर्याउनुभन्दा अगाडिको प्रोसेसहरू त एकदमै इम्पोर्टेन्ट हुन्छ, त्यो हामीले जान्दछौँ, त्यो कुरा त पक्कै मिस हुन्छ। यहाँले पछिल्लो समय एउटा रिपोर्टिङ गर्नुभएको थियो, हुन त यो वाइट बडीसँग सम्बन्धित छैन, पर्वतको एउटा विषयवस्तु थियो जुन त्यहाँको नागरिक तल्लो बाटो हुँदै अमेरिका पुगेको एउटा स्टोरी थियो जुन अन्तर्राष्ट्रिय अवार्ड पनि पाउनुभयो, त्यो बारेमा अलिकति अनुभव सुनाउनु। त्यो लगभग 3 वर्ष अगाडि प्रकाशित भएको हो, त्यो चाहिँ ओसिसिआरपी भन्ने एउटा अर्गनाइज क्राइम एन्ड करप्सन रिपोर्टिङ प्रोजेक्ट भन्ने इन्भेस्टिगेटिभ जर्नलिस्टहरूको एकदमै कहलिएको संस्था हो होइन, त्यहाँबाट चाहिँ मलाई त्यो स्टोरी कमिसन गरियो र त्यहाँ यो पनामा र कोलम्बियाको बोर्डरमा चाहिँ एउटा डेरियन ग्याप भन्ने जङ्गल छ, एकदमै डेन्स फरेस्ट, एकदमै क्राइमहरू बढी हुने र त्यहाँ त्यो चाहिँ त्यो हाइवे छैन, त्यहाँ हिँडेर जानुपर्छ, हप्ता दिन लगाएर क्रस गर्नुपर्छ। एकजना कुस्माको एकजना युवाले तल्लो बाटो अमेरिका जाने क्रममा, कतिले हिँडेरै जाने पनि भन्छ, हिँड्दै जाने बाटो पनि भन्छन् किनभने बस के अरे कार ट्याक्सीदेखि लिएर डुङ्गामा अनि हिँडेर पनि जानुपर्छ त्यो बाटो। त्यस क्रममा चाहिँ एउटा पुरानो स्कुलको एउटा बिल्डिङको भित्तामा आफ्नो नाम लेखेर छोडेको रहेछ र त्यो एकजना जुन मैले यो ओसिसिआरपीकै रिपोर्टरहरूसँग कोलाबोरेसन गरिरहेको थिएँ, त्यो एकजना फोटोग्राफरले त्यो खिचेर मलाई पठाएपछि उनको खोजीमा म कुस्मा गएँ र उनको बारेमा मैले स्टोरी लेखेँ र त्यो स्टोरीले चाहिँ धेरै अवार्ड पनि पायो, अवार्ड पायो जुन त्यो फेडिसोप भन्ने अवार्ड पायो होइन, र त्यसको चाहिँ अहिले चर्चा भएको छ किनभने पूर्वी रुकुमदेखि लिएर दाङ यो जुन राप्ती र कुस्मा नै पनि भयो पर्वत होइन, यो ठाउँहरू चाहिँ एकदमै धेरै त्यहाँबाट युवाहरू अमेरिका गइरहेका छन् होइन, कतिपय डिपोर्ट पनि भएका छन् है, र कतिपय अहिले त्यो ट्राफिकरहरू पक्राउ पनि परेका छन्, त्यसले गर्दा चाहिँ तर के भयो भन्दाखेरि जस्तो म त्यहाँ कुस्मा जानु अगाडिसम्म पनि मलाई त्यस्तो त्यो भयावह स्थिति छ भन्ने मलाई थाहा थिएन, हरेक घरको व्यक्तिहरू त्यहाँ गएको देखियो त्यस्तो त्यो रिपोर्टिङबाट त्यो आयो र अहिले अहिले पनि मैले केही व्यक्तिहरूसँग कुरा गर्दाखेरि अहिले झन् त्यो बढेर गएको छ, अहिले चाहिँ अमेरिका जाने दलाललाई पैसा खुवाउने त्यहाँको ट्राफिकर चाहिँ त्यही गाउँमा हुन्छ, उसले पैसा उठाउँछ 20 लाख 50 लाखदेखि लिएर होइन 80-90 लाखसम्म कतिले त करोडसम्म पनि तिरेको छ है, र त्यो ट्राफिकरहरूको चेन चाहिँ नेपालबाट सुरु भएर दिल्ली हुँदै साउथ अमेरिका अमेरिकासम्म पनि सम्भविन्छ होइन, र त्यो अमेरिका क्रस गर्ने क्रममा त्यहाँको चाहिँ इमिग्रेसनले समातेर कतिलाई डिपोर्ट पनि गरेका छ, एकदमै भयावह अवस्था छ होइन, त्यो बारेमा मैले स्टोरी गरेका थिएँ र त्यो चाहिँ एकदमै त्यसको राम्रो इम्प्याक्टहरू आएको छ र त्यो मैले अहिले के थाहा पाएँ भन्दा मैले 3 वर्ष अगाडि गरे हो, अझ धेरै व्यक्तिहरू त्यहाँबाट गइसकेका छन् किनभने त्यो अन्तरालमा त्यही त्यो बिचमा झन् धेरै व्यक्तिहरू त्यहाँबाट गइसकेका छन्, त्यहाँको अधिकांश युवाहरूको सपना नै अमेरिका जाने हुन्छ र त्यहाँ चाहिँ तपाईँको जो पूर्वी रुकुमको केसहरू पनि आएपछि होइन तिनै ट्राफिकरले चाहिँ त्यहाँ उनको आफन्तबाट चाहिँ त्यसरी मान्छेहरू लगिरहेका छन् भन्ने कुराहरू भयो र एकजना प्रहरी अफिसरले पनि मलाई सम्पर्क गरे यो बारेमा होइन, र मेरो भनाइ चाहिँ के भन्दाखेरि एकदमै धेरै छानबिन हुनु जरुरी छ होइन, कुस्मा मात्रै नभएर जहाँबाट यो खालको रिपोर्टिङहरू आइरहेको छ ती ठाउँहरूमा चाहिँ किनभने ट्राफिकरहरू त्यहीँ हुन्छन्, त्यो चाहिँ प्रहरी प्रशासनले जसले चाहिँ अनुसन्धान गर्छ होइन सरकारी निकायहरूले यसमा चाहिँ ध्यान दिनु जरुरी छ, किनभने मैले त मेरो स्टोरी गरेपछि मेरो त कर्तव्य पुरा गरेँ होइन,
तर यो चाहिँ एकदम अहिलेको ठुलो विषय हो भन्ने मलाई लाग्छ. त्यो अवार्डको टाइटल के थियो र रकम कति पाउनु भएको थियो? फेटिस अफ जर्नलिजम अवार्ड हो होइन. त्यसमा चाहिँ एउटा क्याटेगोरीमा पायौँ हामीले कन्ट्रिब्युसन टु सिभिल राइट्स भन्ने. त्यसमा विभिन्न क्याटेगोरीहरू हुन्छ. अरू पनि नेपाली पत्रकारहरू पनि पाएका छन् पछि मैले पछाडि होइन. अहिले पनि नेपाली एकजना नेपाली जर्नलिस्ट दुईजना नेपाली पत्रकारहरूले गरेको स्टोरी त्यहाँ नोमिनेसनमा परेको छ. त्यो चाहिँ एकदमै रकम त धेरै थियो तर हामी चाहिँ झन् 20 जनाभन्दा बढीले त्यो बाँड्यौँ किनभने त्यो होल प्याकेजमा चाहिँ धेरै मान्छेहरू इन्भल्भ थियो. म मात्रै थिइनँ, इन्डियाबाट, अफ्रिकाबाट, कोलम्बियाबाट होइन. र मैले चाहिँ लगभग 3 लाख रुपियाँ नेपाली रुपियाँ चाहिँ पाएँ. त्यसको राम्रो कुरा के छ भने मलाई जुन स्टोरी सुरुमा कमिसन गर्दा $200 मात्रै दिइएको थियो. त्यो $200 त मैले पर्वत पुगेर आउने भन्ने मुस्किलले भाडा तिर्दा सकियो होइन. तर त्यसलाई मैले एउटा मैले प्यासनको रूपमा यो स्टोरी गर्छु किनभने एकदम स्ट्रङ स्टोरी छ. जो व्यक्ति त्यहाँबाट गए अमेरिका उनको जर्नी मैले खोतलेको थिएँ त्यो स्टोरीमा होइन. यो चाहिँ भन्नै पर्ने स्टोरी हो र एकदमै नयाँ स्टोरी पनि हो किनभने त्यो खालको कसैले पनि गरेका थिएन. अझ खास गरी कुष्माबाट त्यति धेरै गएका छन् भन्ने कसैले रिपोर्टिङ गरेका थिएन. त्यसले गर्दा चाहिँ त्यो मेरो लागि एउटा एकदमै गौरवको विषय छ. रुद्रजी पनि खोज पत्रकारिता केन्द्रसँग पनि मिलेर काम गर्नुभएको एउटा जर्नलिस्ट खोज पत्रकार. तपाईँले अन्तर्राष्ट्रिय मिडियामा वा अन्तर्राष्ट्रिय मिडियाका लागि गरेको त्यस्तो कुनै रिपोर्टिङ जो यहाँले सम्झिनुहुन्छ जसले चाहिँ तपाईँलाई नाम दियो, पहिचान दियो? पक्कै. यो दिपकजीले यता अमेरिका जाने जस्तै कुरा गरे जस्तै त्यो चाहिँ अब माइग्रेसन भएर जाने भए मैले चाहिँ यो सिजनल वर्कर भनेर बेलायतमा फलफुल टिप्न जाने यो नेपालीहरूको कथा भनेको थिएँ. अनि त्यो कथा चाहिँ अलिकति लामो समय पनि लागेको थियो. त्यहाँ जाँदाखेरि कसरी मान्छेहरूलाई लगिन्छ र उनीहरूले यो यो त्यो काम गर्न जाँदाखेरि पनि यहाँ कति पैसा तिर्छन्, एउटा सिस्टमले नेपाल बेलायत सरकारले चाहिँ भनौँ न भिसा कस्ट, भिसा फी र टिकटको मात्रै पैसा तिर्नुपर्छ भनेको थियो. तर त्यसमा चाहिँ उनीहरूले 8 लाख 10 लाखसम्म तिरेका थिए. त्यो स्टोरी चाहिँ अलिकति मिहिनेत गर्नु परेको थियो. कारण के थियो भने त्यो कोही मान्छेहरू उतै बेलायततिर गए, उतैतिरबाट अर्कोतिर देश जान्थे, उनीहरू फर्केर आउँथेन. अनि मलाई चाहिँ मेरो टास्क चाहिँ त्यसमा चाहिँ त्यो क्यारेक्टर भेटाउनु पर्ने थियो काठमाडौँमा. कुनै तरिकाले अलिक लामो समयपछि हामीले त्यो क्यारेक्टर भेटायौँ र त्यो स्टोरी गरिसकेपछि हामीलाई राम्रो फिडब्याक आयो र त्यसमा चाहिँ बेलायतको सरकारको एउटा सांसदहरूको संस्था रहेछ, उनीहरूले चाहिँ हामीलाई 3 जनालाई रिपोर्टर 3 जना नेपाली सबै रिपोर्टर चाहिँ नेपाली अनि बेलायती 2 जना रिपोर्टरलाई चाहिँ सम्मान दिएको छ. यसमा त्यो चाहिँ सम्मान नै कस्तो श्रद्धा गर्न लागेको रहेछ भने सांसदहरूको यो यो यस्तो खालको यो संस्था ट्राफिकिङ हुनबाट रोक्ने प्रयोजनलाई भनेर बनाएको एउटा संस्था रहेछ, सानो संस्था. त्यो संस्थाले दिएको अवार्ड चाहिँ अलिकति एउटा आफूलाई रेकग्निसन भएको महसुस भयो. त्यो चाहिँ 2 वर्ष चान्जन भयो. अन्त्यमा केही भन्न चाहनुहुन्छ भने यहाँले आफ्नो कुरा राख्न सक्नुहुन्छ. यस यो तपाईँको सो मार्फत म हाम्रो पाठकहरूलाई श्रोताहरूलाई तपाईँहरूले यो जस्तो खालको हामीले खोजी गरिरहेछौँ त्यसको बारेमा केही टिप्स, केही डकुमेन्ट अथवा केही जानकारीहरू हामीलाई सेयर गर्न सक्नुहुन्छ भने हामी ट्विटरमा अथवा फेसबुकमा अथवा इमेलबाट चाहिँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ. किनभने हामीले मात्रै कोसिस गरेर हुँदैन, जहिले पनि हामी स्रोतहरूमा एकदम बढी हामी भर पर्नुपर्ने हुन्छ. कसैले हामीलाई जानकारी दिनुपर्ने हुन्छ, टिप्स दिनुपर्ने हुन्छ, डकुमेन्टहरू दिनुपर्ने हुन्छ. त्यसको आधारमा हामीले अहिले योभन्दा अगाडि गरे जस्तै अझ ठुल्ठुला हामी खोजहरू गर्न सक्छौँ. त्यसको लागि तपाईँहरूलाई सहयोग गर्न म आग्रह गर्छु. निश्चय नै. तपाईँ केही भन्न चाहनुहुन्छ? धन्यवाद दिपकजीले भनेकै कुरा हो. हामीलाई अलिकति यो हामी जस्तो मान्छेहरूलाई चाहिँ अलिकति प्रमिसिङ हुने इन्फर्मेसन भयो भने जसले चाहिँ हामीलाई विश्वास गर्न सक्नुहुन्छ, हामीले त्यसको त्यो सूचनालाई उपयोग गरेर मुलुकको लागि हित हुने खालको होइन, मुलुकको हित हुने खालको सूचना पाउँदाखेरिमा हामीले एकदमै खुसी भएर हामीले त्यसलाई उहाँलाई जसले सूचना दिनुहुन्छ उहाँलाई हामीले पूर्ण सुरक्षा दिएर हामीले काम गर्न सक्छौँ. त्यस्तो सूचना भयो भने हामीलाई छोडिदिनुभयो भने हामी आभारी हुने थियौँ. रातोपाटीको स्टुडियोमा आएर यहाँले आफ्नो अमूल्य समय दिनुभयो. दुवैजनालाई धेरै धेरै धन्यवाद. तपाईँलाई पनि यो मौकाको लागि धेरै धेरै धन्यवाद. नमस्ते.